अबको पालो खास खास खबर। नगरपालिका बलम्बुमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। चन्द्रगिरी नगरपालिका 12 बलम्बु स्कूल नजिकैको घर अगाडि कुकरमा तारले बाँधिएको जस्तो देखिने गरी शंकास्पद वस्तु फेला परेको थियो। एक युवकले उक्त शंकास्पद वस्तु राखेर गएको सीसीटीभीमा देखिएको छ। दाङको घोराही स्थित महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम विस्फोट गराएको आरोपमा दुई विद्यार्थी पक्राउ परेका छन्। मोटरसाइकलमा आएका दुईजना व्यक्तिले क्याम्पसमा आएर सुतली बम पड्काएर भागेको र उनीहरूलाई भाग्ने क्रममा पक्राउ गरिएको हो। पक्राउ पर्नेमा प्लस टू सकेका घोराही उपमहानगरपालिका 15 भरतपुरका अभियान थापा र शुभम कार्की छन्। मकवानपुरको मनहरी गाउँपालिका 6 प्रतापपुरमा एक बाघ मृत अवस्थामा फेला परेको छ। बलबहादुर राईको गोठमा रहेको एकवटा भैँसीमाथि बाघले आक्रमण गरेको र सोही गोठमा बाघ मृत फेला परेको हो। घटनामा भैँसी घाइते भएको प्रहरीले जनाएको छ।